एक्लै हुन्छु अनि त्यही यादहरू आउँछ, पीडा हुन्छ किनकि अब उसले मलाई त्यसरी माया गरेर फसायो होइन। अब माया थिएन, अब म नराम्रो थिएँ त मलाई त्यही दुबईमा छोडिदिनु पर्थ्यो नि त उसले। अब आज बच्चा यत्रो भइसकेपछि यस्तो उस्तो भनेर उसले छोडेर हिँड्नु भएन नि त। मेरो एक त म डिप्रेसको दबाई खाइरहेको छु, यति सानो नानी छ देखिहाल्नुभयो, काम के गर्न जानु, 5 महिना भइसक्यो बुढो फेला नपरेको, पुलिसकोमा गए पनि केही लकडाउन छ भन्छ, केही मतलबै गर्दैन। मनकारी दर्शकहरू कोही हुनुहुन्छ भने पनि उहाँलाई खानाको लागि भने पनि केही थोरै भए पनि केही सहयोग गरिदिनु हुन एकदम विनम्र अनुरोध गर्दछौँ पक्कै पनि। र यदि त्यो पनि सक्नुहुन्न भने यो भिडियोलाई सक्दो 3 करोड नेपाली सामु पुर्याइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। यहाँ जुत्ताले पाकै हानेर बल्ल बल्ल त्यो पनि उपचार गरेर निको भएको, त्यस्तो गर्दा कतिचोटि हान्यो कतिचोटि। अनि अस्ति भर्खरै भाग्नुभन्दा अगाडि पनि मलाई यो सल लागेको थियो मैले घाँटीमा, अनि तँलाई मारेर म जेलमा जान्छु, तँलाई मर्डर गर्छु भनेर त्यो सल टन्टनी कसेर भयो थाहा छैन। अलि कन्ट्याक्टै छैन, सम्पर्कविहीन भएर लुकेर बसिरहेछ। अब के गल्ती भयो, अगाडि आउनु पर्यो नि त। मेरो गल्ती छ भने पनि त मलाई सुधार्ने मौका दिनु पर्यो कि मसँग बस्न मन छैन भने आउनु पर्यो अगाडि। हाम्रो त यस्तो बिजोग पार्नु भएन नि त। कोही चाहिँ महिला अधिकारको तर्फबाट कोही हुनुहुन्छ, महिला अधिकारको लागि आवाज उठाउने कोही महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले पनि पक्कै दिदीलाई चाहिँ केही सहयोग गरिदिनु होला। उसलाई भेटिने हो कि होइन त्यही टेन्सन छ कि। पुलिसमा पनि गएँ, जताजतै गएँ, कहीँबाट पनि मैले न्याय पाइनँ। अब लास्ट भनेको अब मिडिया नै, अब तपाईँहरू नै हुनुहुन्छ, जसरी पनि मलाई चाहिँ उसलाई खोजेर अब उसलाई बस्ने इच्छा छैन भने पनि ऊ के गर्छ, उसलाई अब आउनु त पर्यो नि अगाडि। आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामीले विभिन्न ठाउँको भिडियो बनाउने क्रममा आज चाहिँ हामी एकजना दिदीको एकदमै निकै दुःखदायी अवस्था चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ, जुन चाहिँ लकडाउनकै समयमा श्रीमानले छोडेर गइसकेपछि उहाँको 2.5 वर्षको बच्चासहित उहाँहरू चाहिँ काठमाडौँमा चाहिँ अहिले अल्पत्र जस्तै हुनुभएको छ। जुन उहाँको श्रीमान चाहिँ सर्लाहीको हुनुहुन्छ भने उहाँ चाहिँ विशेष गरी काभ्रेको चाहिँ हुनुहुन्छ र जुन अहिले लकडाउनकै समयमा उहाँको श्रीमान चाहिँ उहाँलाई छोडेर गइसकेपछि उहाँको अवस्था अहिले उहाँ चाहिँ एउटा नर्सरीमा माटो बोकेर चाहिँ उहाँले गुजारा गर्दै आउनु भएको छ। पक्कै यो दुःखद पक्ष पनि हो र उहाँहरूलाई खानालाई र बस्नलाई पनि निकै समस्या भएको भन्नुभएको छ भने उहाँले डिप्रेसनको औषधि पनि अहिले खाँदै आउनु भएको छ। उहाँ भन्ने हो भने उहाँ बच्चालाई राम्रोसँग केयर गर्न सक्ने अवस्था पनि हुनुहुन्न र हामी एकदमै यो दुःखद भिडियो तपाईँहरूमाझ यो तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्दैछौँ। पक्कै पनि उहाँहरूलाई खाना र बस्नको लागि पनि समस्या भएकै कारण हामीले दर्शकहरूलाई चाहिँ हामीले एकदमै मनकारी दर्शकहरूलाई हामी 2 हात जोडेर एकदम विनम्र अनुरोध गर्दछौँ। कोही पनि नेपाली खानाकै कारण, कोही पनि नेपाली चाहिँ जुन अभावकै कारण चाहिँ कोही पनि मर्न नपरोस्, हामी यो भन्दै हामी उहाँसँग केही कुराकानी गर्दैछौँ। दिदी यहाँलाई स्वागत छ, नमस्कार गर्न चाहन्छु। हजुरको परिचय भन्दैछु। मेरो चाहिँ अनिता उमगाई चौधरी हो। मेरो चाहिँ माइतीको थर चाहिँ उमगाई हो, बुढा चाहिँ चौधरी हो। अहिले कस्तो छ तपाईँलाई? अहिले त अब धेरै गाह्रो छ, नानी पनि सानो छ, अनि फेरि यो डिप्रेसको दबाई खाइरहेको छु, अनि बोल्नहरू पनि अलि सक्दिनँ क्या। भनौँ न अब माइन्डले नै अलि सोचेर बोल्न सक्दिनँ। अब मिडियामा नि अब भन्नुपर्ने कुराहरू त पहिलादेखि नै धेरै छ, तर पनि मैले कुनै बोल्छु अब कुनै बोल्नै सक्दिनँ कि। एकदमै गाह्रो भनौँ न, अब नानीलाई नै सम्हाल्न मलाई गाह्रो भइरहेको छ कि एकदमै। किनकि अब मलाई डिप्रेसको दबाई खाइरहेको छु, रिस उठ्छ धेरै। अब त्यहाँ माथि अभाव, अब यो लकडाउन छ यस्तो, अब भने जस्तो कामहरू पाउँदैन, अब पैसाहरू हुँदैन, त्यही त हो नि। अब घरको मान्छेले नै अब छोडेर हिँडेपछि त अब एकल महिला भएपछि त अलिक गाह्रै हुन्छ नि त। त्यही भएर अलि स्थिति पनि अलिक गाह्रै छ, अनि आफूलाई सम्हाल्न झन् अब यो बच्चालाई धेरै गाह्रो भइरहेछ कि एकदमै। गुजारा चाहिँ कसरी चलाइरहनु भएको छ अहिले चाहिँ तपाईँ? गुजारा चाहिँ अब त्यहाँ नर्सरीमा माटो भरिरहेको छु। अब त्यहाँ नर्सरीमा माटो भर्ने काम आएको थियो, अनि अब त्यही भरेँ। अब आजसम्म थियो, अब भोलिदेखि त त्यो काम पनि बन्द भयो, माटो पनि सकिरहेछ, त्यो काम पनि छैन। अब
भाडा तिर्नुपर्छ। अब भाडा कसरी तिर्ने, अब नानुले जे भन्यो त्यही खानालाई पनि अब पुर्याउन सक्दिनँ, अभावै छ। अब औषधिहरू किन्नलाई पनि पैसा छैन, गाह्रो छ अलि। भनेपछि तपाईँ सिराहा कि सर्लाही भन्नुभयो? सर्लाही। सर्लाहीको चाहिँ तपाईँको श्रीमान हुनुहुन्छ। तपाईँहरू फेसबुकबाट चाहिँ भेट भयो भन्नुभयो। कसरी भेट हुनुभयो अलिकति थोरै पहिलाको पृष्ठभूमि बताइदिनु न हामीलाई। पहिलाकै कुरा त म फेरि पहिलाको कुराहरू नि सम्झिन त केही पनि चाहन्न। अब तर पनि अब म चाहिँ अब दुबईमा राम्रै मान्छेहरू सोच्छन् कि विदेश गएको केटी यस्तो उस्तो, तर म चाहिँ अब यहाँ पनि म राम्रै काम मेन पावरमै काम गरिरहेको मान्छे हो। अब 1-2 पैसा होला के होला भनेर गयो। अब जाँदाखेरि अब आफ्नो काम गरेर म चाहिँ त्यस्तो साथी सङ्गतमा लागेको पनि थिइनँ। म आफ्नो काम अनि ड्युटी बस त्यही मात्र गर्थेँ। म बाहिर फेरि हिँड्दा पनि हिँड्दिनँ थिएँ। अब ऊ चाहिँ अब मेरो भाइ थियो गाउँको, अनि गाउँको भाइ पनि उही दुबईमै थियो। अनि अहिले जुन बुढा हुनुहुन्छ उहाँ, यसको बाबा चाहिँ मेरो भाइको साथी थियो कि फेसबुकमा। अनि त्यही मार्फत उहाँले मलाई रिक्वेस्ट पठाउनु भयो। अनि त्यसपछि मैले अनि अब आफ्नो भाइको साथी रहेछ भनेर मैले एक्सेप्ट गरेँ। अनि त्यसपछि उहाँले चाहिँ मलाई भाइबर वाट्सएप हुन्छ नि त्यो नम्बर माग्नुभयो। अनि म दिन्न भन्दा पनि उसले मलाई माग्यो हैरान बनाएर मैले दिएँ। अनि वाट्सएपमा कुरा गर्ने अनि फोनहरू गर्ने गर्थ्यो। मैले चाहिँ भेटेको चाहिँ थिएन उसलाई, अनि भेटेको थिइनँ। अनि एकचोटि चाहिँ भेटेँ उसले साफिर महल भन्ने ठाउँमा। अनि रिक्वेस्ट गरेको हुनाले अनि म चाहिँ भेट्न गएँ त्यहाँ। अनि भेट्न जाँदा फोटो खिचेको थियो हामीसँगै बसेको। अनि उसले फेसबुकमा त्यो फोटोहरू प्रोफाइलमा राखेर अनि त्यसपछि अनि यस्तै अब तिमी बिना बाँच्न सक्दिनँ ह्यान त्यान। अब मभन्दा ऊ कान्छै हो, कान्छो चाहिँ। अब अहिले चाहिँ म नानी पाएर अलि मोटाएर अब उसको अगाडि मलाई एजेटै देखिन्छ। अनि उसले अहिले मलाई यस्तो भन्छ, नराम्रो त यस्तो बुढी आइमे यस्तो भन्छ, मलाई घृणा गर्छ कि एकदमै। अनि नराम्रो व्यवहार गर्ने अहिले अब जुन आइमीसँग अहिले लिएर हिँडिरहेछ त्यो आइमीसँग लागेपछि मलाई चाहिँ एकदम नराम्रो व्यवहार गर्ने त्यस्तो गर्नुहुन्छ। पहिला चाहिँ राम्रै थियो, अब म बिना बाँच्न सक्दिनँ यस्तो भनेर अब त्यस्तो गर्यो, माया जालमा पार्यो। अब अहिले चाहिँ उसको मान्छेहरूसँग आफन्तहरूसँग भन्नुहुन्छ अरे मलाई त्यसले फसाए, त्यसले मलाई फसाएको हो मेरो भनेर यस्तो नराम्रो भन्दै हिँड्नुहुन्छ अरे अहिले चाहिँ। अब खासै अब मलाई अलिक सम्झिने पनि अलिक शक्ति ऊ छैन कि। अब अहिले डिप्रेसनको कारणले गर्दा मलाई त्यति यादहरू पनि छैन के बोल्नु पर्ने के नबोल्ने, त्यति अलिक सम्झै सक्दिनँ कि म। खानाहरू चाहिँ के छ, के खानुभयो आज? खानाहरू खानुभयो? आज त मैले केही पनि खाएको छैन, हेर्नु पकाएको छैन, अस्तिदेखिको भाँडा छ होइन, खानै खाएको छैन आज। यो अहिले भर्खरै त्यो माटो भर्ने काम सिद्ध्याएर भर्खर रुममा आएको। अनि खानाहरू केही पनि खाएकै छैन। ऊ त्यो अस्ति राहतमा दिएको चामल थियो 10 किलो, त्यही राहतमै दिएको दाल र चामल त्यही मात्रै छ। अब अहिले त पैसाहरू मेन अब नानी बिरामी हुन्छ, बिरामी भइरहन्छ, यसलाई औषधि उपचार गर्नु पर्यो। अब आफैलाई डिप्रेसनको दबाई खानुपर्छ। अब त्यस कहिले खान्छु कहिले खान्न यस्तै हो, के गर्नु। अवस्था एकदमै निकै दुःखद अवस्था छ। एउटा सानो कोठामा बस्दै हुनुहुन्छ उहाँहरू पक्कै पनि। र जुन लकडाउनकै समयमा श्रीमानले चाहिँ छोडेर गइसकेपछि उहाँको अवस्था तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। यति दुःखद अवस्था छ कि एउटा सानो कोठामा, जबकि सानो बच्चा पनि छ, बच्चाको कति आहार पौष्टिक आहारदेखि कति खुवाउनु पर्ने हुन्छ बच्चालाई, त्यो खुवाउन पनि उहाँ नसक्ने अवस्था हुनुहुन्छ। आफै डिप्रेसनको औषधि पनि खाँदै हुनुहुन्छ। त्यो भएको हिसाबले यहाँ चाहिँ के छ सामान चाहिँ अहिले चाहिँ चामलहरू चाहिँ छ कि छैन? चामल चाहिँ छ। अब अस्ति राहतमा लिएर आएको चामल मैले खाएकै छैन, मैले भातै खाएको छैन। भातै रुच्दैन, 2-3 गाँस भएपछि अनि खानै मन लाग्दैन, एक्लै हुन्छु। अनि त्यही यादहरू आउँछ, पीडा हुन्छ। किनकि अब उसले मलाई त्यसरी माया गरेर फसायो होइन। अब माया थिएन, अब म नराम्रो थिएँ त मलाई त्यही दुबईमा छोडिदिनु पर्थ्यो नि त उसले। अब आज बच्चा यत्रो भइसकेपछि यस्तो उस्तो भनेर उसले छोडेर हिँड्नु भएन नि त। मैले उसलाई के कमी गरेको थिएँ र मैले त उसले मलाई कतिचोटि पिट्यो। मलाई पिटेर घाउ बनाएको, त्यहाँ एक्सरे पनि छ त्यहाँ अस्ति भर्खरै पिटेको मलाई त्यो आइमीसँग लागेर यस्तोमा हिर्काएर राति 1 बजी मलाई यहाँ कोखामा हिर्काएर मलाई म सासै फेर्न गाह्रो भएर बस्न उठ्न नसकेर त्यस्तो भएर अनि 1 महिना जति रेस्ट औषधि खाएर बल्ल बल्ल 2टा इन्जेक्सन लगाएर बल्ल बल्ल निको भएर त्यहाँ एक्सरे पनि त्यहीँ छ, रिपोर्ट पनि। अनि
त्यस्तो गरेर पनि अनि डाक्टरले भनेको थियो पुलिस केस गर्नुपर्छ भनेर मैले गरिनँ कि सानो नानी थियो मैले उसलाई क्षमा दिएँ कि अब जस्तो भयो नि आफ्नो बुढा हो होइन किन त्यस्तो गर्नु भनेर मैले उसले जे जति गरे पनि मैले उसलाई माफी दिएको थिएँ कि अनि मेरै अगाडि पनि उसले कतिवटा केटीसँग लागेको थियो कि अनि एकजना आइमीसँग लाएर त भक्तपुरमा त मलाई पहिला बालकोटमा बस्दाखेरि पनि एकजना आइमीसँग लाएर मर्ने गरी पिटेर छातीमा यस्तोमा हान्दिएर सासै फेर्न गाह्रो भएर अझै मलाई दुख्छ त्यो काम गरेर खाने शरीरै छैन कि मेरो अहिले उसको पिटाइ खाँदा खाँदा अनि यो बेला बेलामा यो यस्तो दुख्छ अनि सास फेर्न कस्तो गाह्रो हुन्छ यहाँ जुत्ताले पक्कै यहाँ हानेर बल्ल बल्ल त्यो पनि उपचार गरेर निको भएको त्यस्तो गर्दा कतिचोटि हान्यो कतिचोटि अनि अस्ति भर्खरै भाग्नुभन्दा अगाडि पनि मलाई यो सल लागेको थियो मैले घाँटीमा अनि तँलाई मारेर म जेलमा जान्छु तँलाई मर्डर गर्छु भनेर त्यो सल टन्टनी कसेर यस्तो गरी मारिदिन्छु भनेर यस्तो कसेको अनि यो नानी वहाँ रोएपछि अनि मलाई छोडिदिएको अनि त्यो पासेको यहाँ घाउ भएको त्यो फोटै छ त्यहाँ यस्तोमा अनि त्यस्तो घाउ भयो त्यसरी कुटेर हिँड्यो त्यो आइमीसँग बस्यो 2-3 दिनसम्म रुममा आउनु भएन अनि त्यस्तो हुँदा नि मैले सहेर बसेँ त्यस्तो गर्दा पनि मैले सहेँ तर उसले के कमी भयो थाहा छैन अहिले कन्ट्याक्टै छैन सम्पर्कविहीन भएर लुकेर बसिरहेछ अब के गल्ती भयो अगाडि आउनु पर्यो नि त मेरो गल्ती छ भने पनि त मलाई सुधार्ने मौका दिनु पर्यो कि मसँग बस्न मन छैन भने आउनु पर्यो अगाडि हाम्रो त यस्तो बिजोग पार्नु भएन नि त म यहाँ नेपालमा पनि होइन म नराम्रो मान्छे पनि होइन मैले त्यस्तो नराम्रो गरेर खाने हो भने म दुःख गरेर म एउटा विदेशमा गएर म किन दुःख पसिना बगाउनु पर्थ्यो मलाई म आफू दुःख गरेर खान्छु म के गर्छु भन्ने सोचले गाउँको मान्छेलाई अर्काको जिन्दगी भताभुङ्ग बनाएर उहिले गर्दाखेरि म 2 वर्षमा फर्केर आउनु पर्यो यो नानी पेटमा आयो त्यसपछि म फर्केर आउनु पर्यो मेरो करियरै बन्न पाएन अनि अब मैले त्यस्तो राम्रो काम थियो मेरो फेरि टिप्सहरू आउँथ्यो मेरो तलब चोखै बथ्यो मलाई राम्रो थियो के काम पनि अनि फेरि मलाई बुद्धिराले पनि कस्तो माया गरेको त्यहाँ म किनकि सच्चा इमानदार थिएँ हेर्नु काममा पनि मेरो साथीहरू पनि छन् दुबईको मलाई कसैले पनि मेरो केटी साथीहरू नै छन् म कोही केटासँग नलाग्ने म त्यस्तो इमानदार मान्छे अहिले बहिनीहरू पनि मसँग राम्रोसँग बोल्छन् कन्ट्याक्टमा छन् बहिनीहरू दिदी तपाईँलाई त्यो मान्छेलाई त पापै लाग्छ तपाईँ यस्तो सिधा सोधो मान्छेलाई फसायो तपाईँलाई भनेर उनीहरूले पनि भन्छन् अनि कस्तो हुन्छ झन् त्यस्तो सबैलाई थाहा छ ऊ केटा कस्तो थियो भनेर मलाई त म बे गर्दिनँ तिमीसँग तिमी र मेरो जात पनि मिल्दैन त्यहाँमाथि हाम्रो उमेर पनि मिल्दैन पछि तिमीले मलाई यस्तो उस्तो भनेर छोड्छौ भन्दाखेरि म यस्तो गर्दिनँ भनेर त्यस्तो गरेको मान्छे अहिले यसरी कन्ट्याक्टविहीन भएर बस्दाखेरि कति पीडा हुन्छ कस्तो हुन्छ अनि मान्छे यस्तो डिप्रेसको दबाई खाइरहेको छु अब मलाई त धेरै रिस उठ्छ अनि अब कोठामा अभावहरू हुँदाखेरि त मलाई बाँच्नै मन लाग्दैन कि खालि यो जिन्दगी फालिदिउँ यो बच्चा लिने मान्छे कोही नि हुन्थ्यो जस्तो लाग्छ अब यहाँ त झन् कोही बोल्ने मान्छे पनि छैन भर्खर बसेको छु अनि अब यही रुमभित्र थुप्रियो झन् दिमागमा सोच आउँछ झन् टेन्सन हुन्छ झन् गाह्रो भइरहेछ कि हिजो नि म रातभरि सुते छैन 1 बजे कति 1 बजेसम्म 1 बजेदेखि 12 बजे यो नानी सुती 1 बजेदेखिको म सुतेकै छैन फिटिक्कै निद्रा आएको छैन बिहान 4-5 बजेसम्म जागै एकैचोटि उज्यालो भयो त्यस्तो हुन्छ कि त्यस्तो गाह्रो भइरहेछ अहिले झन् धेरै गाह्रो भइरहेछ कि अब झन् यो लकडाउन थपिन लाग्यो भन्छ अब उसलाई भेटिने हो कि होइन त्यही टेन्सन छ कि पुलिसमा पनि गएँ जताजतै गएँ कहीँबाट पनि मैले न्याय पाइनँ अब लास्ट भनेको अब मिडिया नै अब तपाईँहरू नै हुनुहुन्छ जसरी पनि मलाई चाहिँ उसलाई खोजेर अब उसलाई बस्ने इच्छा छैन भने पनि ऊ के गर्छ उसलाई अब आउनु त पर्यो नि अगाडि जसरी पनि हामीलाई त अब यो बच्चाको भविष्यको कुरा छ नि त अरूभन्दा पनि अब नानीको भविष्यको त चिन्ता लिनु पर्यो नि अलिकति बच्चाको लागि त सोच्नु पर्यो नि पक्कै पनि हामी भन्न चाहन्छौँ नेपालमा कहाँ छ नारीको अधिकार नेपालमा नारीहरूको अधिकारका लागि कसले लड्छ नारीहरूको अवस्था जुन नेपाली चाहिँ चेलीहरूको अवस्था यस्तो दयनीय अवस्था छ जुनसुकै पुरुषले विवाह गर्नुहुन्छ विवाह गरिसकेपछि मन परेन जस्तो कि कपडा जसरी नै मन परेन छोडेर फालिदिनुहुन्छ यस्तो अवस्था छ पक्कै पनि हामी सम्बन्धित निकायलाई पनि यो भन्न चाहन्छौँ पक्कै नारीको लागि बोल्ने मान्छे कहाँ छ अहिले धेरै नारीका लागि भनेर विभिन्न संस्थाहरू खोलेका छन् विभिन्न संस्थाको नाममा चाहिँ उहाँहरूले अभियान चलाइरहेका छन् तर अहिले नेपाली नारीहरू अहिले दिन प्रतिदिन प्रताडित भइरहेका छन् हामी सम्बन्धित निकाय प्रहरी कार्यालयदेखि प्रशासन कार्यालयदेखि लिएर सबै सम्बन्धित निकायलाई चाहिँ हामी भन्न चाहन्छौँ कुनै पनि नारीले
जुन एउटा श्रीमानको कारणले वा अन्य घरका परिवारका कारणले चाहिँ कुनै नारीले पनि नेपालमा मृत्युवरण गर्न नपरोस्, हामी यो भन्न चाहन्छौँ। सम्बन्धित निकायले पनि अत्यन्तै छिटो ध्यान दियोस् र यसरी जुन एउटा पुरुषले चाहिँ आफूलाई मन पर्नसम्म चाहिँ आफ्नो श्रीमती भन्ने मन नपरिसकेपछि चाहिँ कोहो गरेर चाहिँ यसरी छोड्न पक्कै पनि यो नेपालमा पाउँदैन, पक्कै पनि हामी यो भन्न चाहन्छौँ। र नानी चाहिँ बोल्छ अलिअलि? बोल्छ। मम्मीलाई कुट्नुहुन्छ? बाबाले कुट्नुहुन्छ? के गर्नुहुन्छ? कुटपिट गर्नुहुन्छ? भनेपछि तपाईँहरू बिच चाहिँ के कुरामा चाहिँ बढी विवाद हुन्थ्यो विशेष गरी? ऊ खालि केटीहरूसँग लाग्ने, जहिले पनि ऊ केटीहरूसँगै हिँड्ने। अनि मलाई चाहिँ त्यो मन नपर्ने। अब कसले चाहन्छ कि आफ्नो बुढा आफू हुँदाहुँदै अरू केटीसँग हिँडेको? कुनै पनि नारीले चाहँदैन नि त्यो त। अनि ऊ खालि केटीहरूसँग हिँड्ने। अनि मैले यस्तो नगर्नु, यो बच्चाको लागि सोच्नु होइन, तपाईँले मलाई यसरी अहिले नराम्रो भनेर यसरी छोड्नुलाई दुबईमै छोडिदिएको भए हुन्थ्यो। अहिले यसरी किन मलाई यस्तो उस्तो भन्नुहुन्छ? तपाईँ आफ्नै खुसीले त मैले तपाईँले लभ गरेर मलाई फसाएको हो यसरी, अहिले चाहिँ मलाई किन यसरी त्याग्नुहुन्छ होइन, किन नराम्रो भन्नुहुन्छ भन्ने। अनि मलाई एकदम नराम्रो शब्दहरू वर्डहरू बोल्ने कि उसले एकदमै उ गर्ने। अनि फेरि मसँग बस्नै नमान्ने, त्यो आइमीहरूसँग लागेपछि त्यस्तो गर्ने कि खालि। अनि त्यही पनि मैले सहेँ। अनि त्यही कुरामै डिस्कस हुन्थ्यो। अनि उसले के गर्यो भने केटीहरूको अगाडि लाने, मेरो बेइज्जत गर्ने कि मलाई। त्यो आइमीको अगाडि लगेर एकजना आइमीलाई त त्यसकै अगाडि लगेर यही हो फलानु भनेको, लगेर के गर्छस् तैँले, के गर्न सक्छस्, गर्न के गर्छस् भनेर त्यसको अगाडि मलाई खुदै लगेछ आइमीको अगाडि। अर्को केटी लगेर यही हो फलानु भनेर धम्की दिएको मलाई, त्यस्तो गरेको। अनि त्यहाँबाट अनि मलाई पिट्यो एकदमै। अनि म त्यो आइमीबाट छुटाउनको लागि म घरमा गएँ। अनि घरमा गएर बस्दा पनि मलाई घर परिवार कसैले पनि लाउन खान मलाई केही पनि नहेर्ने, मलाई लाउन पनि नहेर्ने, केही नदिने। अब तराईको ठाउँमा गर्मी कति धेरै हुन्छ, म पहाडको मान्छे, म बस्नै नसक्ने, गर्मी एकदमै घाउ खटिरा आउने। अनि औषधि उपचार पनि नगरिदिने, मरोस् भनेर छोडिदिने, त्यस्तो हुने। अनि मलाई पखाला लाएर तलबाट र माथिबाट उमै भएर कस्तो गाह्रो भयो। 2टा इन्जेक्सन बल्ल त्यही पनि मुटु दुखेर फत्रा ओछ्यानमै परेको। म त ओछ्यानमै दिसा पिसाब सबै ओछ्यानमै भएको मलाई, त्यस्तो भएको। अनि मैले साह्रै भयो। अनि म बोल्न पनि नसक्ने स्थिति। अनि म मर्न आँटेँ, मलाई बचाइदियो, मेरो बच्चाको निम्ति पनि मलाई बचाइदियो, यति मलाई भन्न आएछ। अनि मैले यस्तो भनेपछि अनि बल्ल मेरो बुढो घरमै नबस्ने, बाहिर हिँड्ने। अनि आएर अनि यो बच्चाको लागि भनेर होला। अनि बल्ल एउटा वैद्यलाई बोलाइदियो घरमै। अनि 2टा इन्जेक्सन लगाइदियो त्यसले। अनि त्यसपछि मलाई बल्ल निको भयो। मलाई घरमा बस्नै सक्दिनँ, म एकदम बिमारी हुन्छु, मलाई त्यो हावापानी नै मिल्दैन, एकदम गर्मी छ। त्यसमाथि अलि उसको आमा चाहिँ अब गाउँको मान्छेहरूले भन्छन् कि अलि दिमाग छैन भन्छन्, तर दिमाग चाहिँ सबै छ कि। उसलाई चाहिँ कस्तो भने सम्झाउन मान्छेहरू आयो भने गाली गरिदिने त्यो मान्छेहरूलाई। अनि गाली गरिदिने, लट्ठी देखाइदिने, अनि डरले भाग्ने गाउँको मान्छेहरू त्यस्तो गर्छन्। अनि तिमी त निस्केर जाऊ, हामीलाई त आफ्नै जातको बुहारी बिहे गर्नुपर्छ, तिमी त जाऊ निस्केर भन्छ मेरो अगाडि खुदै सासूले त्यस्तो भन्छ। अनि उसको घरमा अब खानाहरू पकाउन चुलामा जान पनि नदिने। श्रीमानले चाहिँ के भन्नुहुन्छ? उसले केही पनि भन्दैन, उसको बाबुआमाले जे भन्छ त्यही सुन्छ कि उसले। अनि अब अहिले पनि अब बुढा म हराएर अब मलाई यस्तो पीडा छ, यति सानो नानी छ, मलाई घरबाट एकल फोन आएको छैन। मेरो बुढा एउटा छोरा हो, घरमा 2टा बाइक छ, सम्पत्ति नभएको पनि होइन, बाउछोराको 2टा बाइक छ। अनि त्यहाँमाथि अब के खायो होला, कस्तो खायो होला, ल कमसेकम मलाई त बुहारी मानेनन् होइन, यो बच्चाको त नातिनी हो नि त, आफ्नो रगत हो नि त, उनीहरूले मतलब राख्नुपर्छ नि त। अहिलेसम्म घरबाट मलाई एकल फोन गरे छैन। मैले फोन गर्दा नि गाउँको मान्छेले उठाउँछ, उतैको भाषा बोल्छन्, मैले बुझ्दिनँ त्यो भाषा, अलि राम्रोसँग मैले बुझ्दिनँ उनीहरूको चौधरी भाषाहरू। त्यस्तो गर्छ, घरबाट एकल फोन आएको छैन अहिलेसम्म। अनि ससुरा पनि मिलेछ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब मलाई यसरी म तडपेर बसेछु। अब छोरो हराउँदाखेरि एउटा छोरो घरमा कन्ट्याक्ट नभएको भए उनीहरूले मेरो छोरा हरायो भनेर खोजी निन्दा गर्दैनन् त उनीहरूले भन्नु त। अब घरबाट खोजी निन्दै छैन,
मैले कतिचोटि भनिसकेँ मेरो बुढा त्यहाँ आएको छ भनेर। एकचोटि अस्ति नै एकचोटि ससुरासँग कुरा भएको थियो, त्यहाँ आएको छैन भन्दाखेरि आएकै छैन, यहाँ आएकै छैन भनेर त्यति मात्र भन्यो। त्यसपछि फोनै उठाएको पनि छैन। फोन गर्दाखेरि गाउँको मान्छेले उठाउँछ। अनि मलाई लाग्छ उनीहरूको सबै सन्तानको मिलोमतो छ। अनि मेरो बुढा एकचोटि भ्यालेन्स टाइमको दिन त्यो आइमेरा लिएर घुम्न पनि जानुभएको रहेछ होइन। अनि मेरो काका ससुरा हुनुहुन्छ हरियोनमा, चिनी मिलमा काम गर्नुहुन्छ उहाँ चाहिँ। अनि यहाँ उहाँ रुमै लिएर बस्नु भएको छ। अनि त्यो केटीलाई मेरो बुढाले यहाँबाट लए रहेछ। अनि त्यहाँ 2-3 दिन घुमेर त्यही ठुलो बाउकोमा बसेर हरियोनमा बसेर ऊ आएको छ कि उसलाई उसको सबै परिवारको उसलाई सहमति छ। अनि मलाई चाहिँ बाहिरै हटाउन खोजिरहेछ कि उनीहरूले। अनि अब ल मलाई अब म जस्तै पीडा उनीहरूको छोरी बुहारी उनीहरूको आफ्नो छोरीलाई नि त भरे त्यस्तो गर्यो भने उनीहरूले सहन्छ त यस्तो गर्यो भने। अब म त्यहाँ माथि विदेशमा कमाइरहेको मान्छे, मलाई केही कमी थिएन, म कसैको खाएर बसेको थिएन, म आफै सक्षम भइरहेको मान्छे, उसकै छोरो पछि लाएर मलाई त्यस्तो गरी लिएर आयो। अब उनीहरूले छोरा त्यस्तो भए पनि त उनीहरूले बुझ्नु पर्थ्यो नि त। अब काँचो छोरा खोज्नु पर्यो, छोरालाई पनि निकाल्नु पर्यो, जस्तो भए पनि उसले ल्याइसक्यो, बच्चा भइसक्यो। अब हाम्रो बुहारी हो, मेरो सबै थोक छ, मेरो नागरिकताहरू व्यर्थता मेरो सबै थोक बनिसकेको छ। उनीहरूले अलिकति उ गर्नुपर्ने नि, तर अलिकति पनि माया दया नहुँदो रहेछ कि तराईको मान्छेसँग। अब मलाई थाहा थिएन, मैले जातमा यस्तो हुन्छ भन्ने मैले सोचे पनि थिएन होइन। अब म त फसिहालेँ। अब मलाई चाहिँ जसरी पनि न्याय दिलाउनु होला, जसरी पनि खोतिनु होला त्यो मान्छेलाई। म चाहिँ यही भन्छु कि अब म के कमी बोल्नलाई केही कमी घटी भयो भने मलाई अलि क्षमा गर्नु होला, किनकि अब म डिप्रेसको दबाई खाइरहेको छु होइन। अब बोल्न पनि मैले अब त्यति अब स्मरण शक्ति अलि मेरो कम छ कि त्यो औषधिले गर्दाखेरि लटाइरहेको छ। त्यही भएर यही भन्न चाहन्छु, उहाँको श्रीमानलाई पनि यही भन्न चाहन्छु, हामीले धेरै यस्ता घटनाहरू चाहिँ हामीले समाजमा जस्ताको त्यस्तै देखाइरहेका छौँ। जुन घटना चाहिँ प्रत्यक्ष समाजलाई असर पारेको घटनालाई चाहिँ हामीले प्राथमिकताका साथ हामीले प्रसारण गरिरहेका हुन्छौँ। उहाँको श्रीमानलाई पनि यही भन्न चाहन्छु, तपाईँले आफ्नो श्रीमती भनेर विवाह गरिसकेपछि किन छोडेर जानुभयो? पक्कै तपाईँले यो बारेमा हामीलाई पक्कै सम्पर्क गर्नुहोला, किनकि यो सामान्य कुरा होइन। अहिले पछिल्लो अवस्थामा घर झगडाको विषय जुन नेपालमा पनि अहिले धेरै यस्ता घटनाहरू घटिरहेका छन्। साना साना घटनाले नै विभिन्न खालका हिंसात्मक घटना हुने गर्दछ। त्यो कारणले पनि उहाँहरू जस्तो चेली कुनै पनि हालतमा कहीँबाट पनि उत्पीडित हुनु हुँदैन, कहीँबाट पनि उहाँहरूले बाँच्न पाउने अधिकार सबै नेपालीलाई छ। पक्कै पनि उहाँको श्रीमानलाई यही भन्न चाहन्छु, पक्कै उहाँले चाहिँ एकचोटि खास के भएको हो, सत्य तथ्य के हो, उहाँले भनेको कुरा सबै कुरा हामी 100% चाहिँ ठिक हो भन्दैनौँ। पक्कै पनि उहाँ श्रीमानले पनि उहाँ दाइले पनि पक्कै आएर चाहिँ हामीलाई यो बारेमा चाहिँ सत्य तथ्य बुझाइदिनु भयो भने पक्कै राम्रो हुन्छ। यदि तपाईँलाई मन पर्दैन श्रीमती चाहिँ यदि अब चाहिँ ठिक छ, अब अर्को सँग बस्न चाहनुहुन्छ भने पनि पक्कै उहाँलाई चाहिँ जति उहाँको हक दिनुपर्ने हो वा के कसरी हुन्छ पक्कै उहाँलाई पनि न्याय दिनुपर्छ। उहाँको श्रीमानले पनि हामी यो भन्न चाहन्छौँ, हामीलाई पक्कै तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर चाहिँ डिस्क्रिप्सनमा चाहिँ रहेको हुन्छ र पक्कै यहाँनिर अझै पनि न्याय मरेको छैन, हामी यो भन्न चाहन्छौँ। र खास गरी विशेष गरी जुन तपाईँलाई छोडेर जानुभयो नि, त्यो दिनमा चाहिँ खास के कुराकानी भएको थियो, कसरी छोडेर जानुभयो तपाईँलाई, के अलिकति बताइदिनु न, त्यो हामी अन्त्यमा छ। छोडेर जानु भन्दा नि कस्तो भने होली थियो होइन। अनि होलीको बेलामा त अब तराईमा धेरै मान्छन् नि त, त्यस्तो नराम्रो केही पनि भएको होइन। अब उसले जहिले पनि अब दिउँसा त्यो आइमीसँग लागेको मलाई थाहा छ खुदै, तर मैले फेसहरू चाहिँ अब देखेको छैन होइन त्यो आइमीको। अनि त्यो आइमीलाई रुम लिएर राखेको उसले मेरै नजिकै। पहिला म टिकाथली एरियामा बस्थेँ, त्यहाँ गाउँको मान्छेहरू पनि छन् चौधरीहरू, अनि उसको आफ्नो मिल्ने अब उसको साथीहरूले उसले मेरो बुढाले जसलाई उसले कुरा सेयर गर्थ्यो त्यो मान्छेहरूले चाहिँ यो बच्चाको मुख हेरेर पनि मलाई उनीहरूले सत्य तथ्य कुरा भन्थे कि। अनि मेरो बुढाले चाहिँ त्यो आइमेलाई त्यही रुम लिएर राखेको रहेछ मेरै नजिकै। अनि रुम सार्न जाउँ भन्नुभयो अरे मेरो बुढाले। अनि म जाँदैन, तेरो यत्रो बच्चा छ, बुढी छ, त किन अर्काको बुढी लिएर आएको भनेर भन्नुभयो अरे साथीले। अनि अर्काको बुढी हो, त्यो पनि बच्चा छ त्यसको पनि। त्यो आइमेले पनि अलिकति बुझ्ने कुरा हो, यस्तो बच्चाको खुसी खोज्नु हुँदैन भनेको अरे, अलिकति बुझ्नुपर्छ नि त।
यो नानीले आज बाबा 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 भन्छ, दिनरातै बाबा बाबा भन्छ। म बिर्सौँ भने पनि मेरो बच्चाले झन् मलाई याद दिलाउँछ। मेरो नानीले दिनरातै बाबा बाबा भन्दा मैले उसलाई, यो नानीलाई मैले के जवाब दिनु? ऊ अरूको बच्चाहरू बाबासँग खेलेको देख्छ, जो केटा मान्छे देखे पनि बाबा बाबा भन्दै पछि लाग्छ यो नानीले। यो बच्चाको त के दोष छ र? यसलाई किन जन्म दियो उसले? म यही भन्न चाहन्छु कि उसलाई जब कि बच्चाको मायै थिएन भने मलाई यस्तो भनेर अहिले घृणा गरेर हिँड्ने साटो हो। मैले कुनै पनि घटी बढी मैले कुनै पनि बढाएको छैन, किनकि अहिले मिडियामा दुनियाँथरी मान्छेहरू पैसा कमाउनको लागि अथवा के गर्नको लागि झुट बोलेर कति उ गरिरहेछन्, तर साँचो मान्छेले यहाँ न्याय पाएको छैन कि। जसले झुट बोलेर उ गर्छ उनीहरूले सहयोग पाइरहेछ, तर जो वास्तविकता पीडामा हुन्छ उसले सहयोग पाएको हुँदैन कि। म चाहिँ अनि अब मेरो एक त म डिप्रेसको दबाई खाइरहेको छु। यदि सानो नानी छ देखिहाल्नुभयो, काम के गर्न जानु, 5 महिना भइसक्यो बुढाउन फेला नपरेको। पुलिसकोमा गए पनि केही लकडाउन छ भन्छ, केही मतलबै गर्दैन। अनि अब मिडियाहरूलाई त अब भर्खर म मिडियामा देखा परेछु। म मिडियामा आउन त चाहन्न थिएँ, बेइज्जत हुन्छ होस् भनेर म आउन चाहन्न थिएँ, तर अब बाध्य भएँ म मिडियामा आउन पनि। मैले उसको यत्रो 5 महिनासम्म बाटो हेरेँ मैले, आउँछ कि फोन गर्छ कि भनेर, तर उसले केही पनि वास्ते मतलबै गर्नु भएन कि। उहाँले एकल फोन पनि गर्नु भएन। ल कमसेकम ल मलाई त ल त्यागे पनि, ल मलाई त माया गरेन अर्की पाएर, ल ठिकै छ, कमसेकम नानीलाई त सम्झिनुपर्छ नि। उसले यस्तो बाबा भनेपछि मरिहत्ते गर्ने बच्चा एकछिन टोइलेट जानसम्म दिन्न थिए। यसले यहाँ सँगै हुँदाखेरि खालि भागेको भागे, राति राति भाग्ने, दिउँसो आएको जस्तो गर्ने, त्यस्तो गर्नुहुन्थ्यो। अनि होलीमा घर जाने भनेर सँगै निस्क्यौँ हामी होइन, बिहानको 7 कति त्यस्तै बिहानको 7 बजे छ। अनि सँगै निस्क्यौँ हामी। अनि त्यहाँबाट मलाई नलान खोजिरहनु भएको थियो। अनि त्यसपछि होइन म जान्छु एकचोटि त भनेर म पछि लाएँ। अनि फेरि त्यतिखेर नै मलाई हेलमेटले यस्तो हातमा हिर्काएर मेरो यहाँ सुन्यो। अनि मैले यसरी घचेर्दाखेरि मलाई हेलमेटले हिर्काउन आउँदाखेरि मैले यस्तो ठेल्दाखेरि उसलाई त्यो ढोकामा यहाँनिर ठोकेछ होइन अलिकति। अनि यस्तो भएको थियो होइन। बिहानै ऊ घर जाने भनेर मलाई हिँड्ने भयो, नहिँड्ने भयो नजा भनेर यसरी ऊ जानुभयो होइन, रुमबाट निस्किनु भयो। अनि मलाई आन्टीहरूले भन्नुभयो उसलाई बोलाउनु, तपाईँ जसरी पनि जानु भन्नुभयो कि। अनि त्यसपछि अनि मैले भने, अनि मैले जेठाजुहरू हुनुहुन्थ्यो कि सँगै जाने भनेर हामी बसिरहेको थियौँ। अनि जेठाजुहरूलाई होइन म पनि जान्छु एकचोटि, म धेरै भयो घर नगएको, म एकचोटि जान्छु भनेर अनि मैले उहाँलाई पठाइदिनु है भनेर जेठाजुलाई भने, हुन्छ भन्नुभयो उहाँले। अनि मेरो बुढा चाहिँ उनीहरूभन्दा पनि अगाडि निस्किनु भयो। अनि त्यो केटीको रुम त्यो आइमेको रुम नजिकै रहेछ। अनि मेरो बुढाले रुमबाट चप्पल लाएर जानुभएको थियो है। अनि उताबाट जुत्ता लिएर आउनु भयो, झोलामा जुत्ता किनेर राखेको रहेछ त्यो आइमेको रुममा। अनि जुत्ता लिएर लाउनु भयो। अनि मैले सोधेँ, तपाईँले यो जुत्ता, तपाईँ त चप्पल लाएर जानुभएको थियो, किन जुत्ता लिएर आउनुभयो त? कहिले किन्नुभयो र? तपाईँले हिजो बेलुकासम्म त जुत्ता किन्नु भएको छैन भनेर भनेको। अनि त्यहाँबाट मैले त्यसको रुममा राखेको थिएँ भनेर उसले सिधै भन्यो मलाई। अनि त्यहाँबाट तपाईँ म हुँदाहुँदै तपाईँले त्यस्तो आइमेको कुरा गर्न लाज लाग्दैन भन्दाखेरि, अनि गर्छु त के गर्छस्, त्यसले मलाई दिन्छे किन्छे कमाउँछ खुवाउँछ, के गर्छस् तैँले दिन्छस् र भनेर मलाई यस्तै गरी भन्नुभयो कि उहाँले। अनि त्यहाँबाट अनि मलाई अनि एक्कासी पिट्न आउनुभयो हेलमेट लिएर। अनि मलाई पिट्न आउनुभयो। अनि त्यसपछि अनि मैले यस्तै ठेल्दाखेरि उसलाई अलिकति ठोकेछ यस्तोमा कता। अनि त्यसपछि अनि गयौँ हामी सँगै होइन, सँगै निस्क्यौँ हामी। अनि ताजा लगाएर घरबेटीलाई अनि उ गरेर गयौँ हामी, निस्क्यौँ। अनि निस्केपछि अनि मलाई चाहिँ धुलखेलमा पुगेर उहाँले छोड्नु भने मतलब धुलखेलमा पुगेपछि बाइक यस्तो पल्ट्यो कि, यस्तो पल्ट्यो। अनि त्यसपछि लडेँ कि म, अनि नानी पनि लड्यो कि। अनि त्यस्तो भएपछि मलाई डर लाग्यो नि त, किनकि अब अर्को आइमीसँग लागिरहेछ, एक त हामीलाई माया दिइरहेको छैन। अब घरमा गएपछि अब फेरि आफ्नो जात पनि होइन, फेरि उहाँहरू अब उनीहरूको जात एकदमै एकजुट हुन्छन् कि, चौधरी भनेपछि उनीहरू एकजुटै हुन्छन्। अरू पनि नेपालीहरू बिहे गरेछन्, तर अब मेरो घर परिवार अरू जस्तो छैन कि, मलाई चाहिँ एकदमै एक्लो पारिरहेछन् कि उनीहरूले। म बस्ने स्थिति नै म अलिकति छुट्याउन चाहन्छु। पक्कै पनि जुन अहिले जो उहाँको श्रीमान हुनुहुन्छ, श्रीमानलाई जसरी पनि फर्किन एकदमै विनम्र अनुरोध गर्दछौँ। किनकि तपाईँको श्रीमती हुँदाहुँदै अर्को केटीसँग हिँड्नु भनेको त्यो कानुनी रूपमा पनि तपाईँ चाहिँ अब तल हुनुहुन्छ भने तपाईँ विवाह दर्ता गर्नुभएको छ। यसरी सानो बच्चाको चाहिँ आत्मा मारेर चाहिँ, सानो बच्चालाई चाहिँ यसरी मारेर तपाईँ पक्कै यसरी छोडेर जान पाउनुहुन्न। कानुनले पनि तपाईँलाई पक्कै छोड्ने छैन, हामी यो भन्न चाहन्छु। र
पक्कै पनि अन्त्यमा छौँ। विशेष गरी उहाँलाई चाहिँ खास भनेको हामीले अहिले उहाँ एउटा नर्सरीमा माटो बोक्ने काम गर्नुहुन्छ। विशेष गरी माटो बोकेर एउटा गुजारा गर्नुहुन्छ। उहाँले यत्रो सानो बच्चालाई लालन पालन गर्दै हुनुहुन्छ। उहाँलाई आर्थिक खानाको लागि पनि समस्या भएको भनेर भन्नुभएको छ। पक्कै मनकारी दर्शकहरूलाई यदि तपाईँहरू काभ्रेवासी हुनुहुन्छ भने पक्कै पनि वा नेपालभरिका जहाँबाट पनि हेर्दै हुनुहुन्छ, विश्वबाट हामीलाई हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ जति सक्नुहुन्छ तपाईँहरूले मनकारी दर्शकहरूलाई केही भए पनि पक्कै यो सानो नानीलाई खुवाउनका लागि भए पनि केही पक्कै तपाईँहरूले सहयोग गरिदिनु हुन एकदमै विनम्र अनुरोध गर्दछौँ। पक्कै पनि तपाईँले गर्नुभएको सहयोग खेर जाँदैन। पक्कै पनि उहाँहरू जस्तो जुन महिलाहरूले चाहिँ पक्कै अकालमा चाहिँ ज्यान गुमाउनु पर्दैन तपाईँहरूले गर्दाखेरि। पक्कै यो भन्न चाहन्छु, तपाईँहरूले धेरैजनालाई सहयोग गर्दै आउनु भएको छ। आम सम्पूर्ण दर्शकहरूलाई हामी यही भन्न चाहन्छु, तपाईँहरूले गर्दा नै धेरै नेपालीलाई बचाउनु भएको छ, धेरै नेपालीलाई चाहिँ यसरी तपाईँहरूले उद्धार गर्नुभएको छ। हामी यो भन्न चाहन्छौँ, उहाँलाई पनि केही हदसम्म उद्धार गरिदिनु होला। हामी यो विनम्र अनुरोध गर्दै तपाईँ श्रीमानलाई अन्त्यमा के भन्नुहुन्छ? हामी फर्किन एकदमै विनम्र अनुरोध गर्दछौँ। तपाईँको तर्फबाट चाहिँ आम दर्शकहरू र श्रीमानलाई चाहिँ केही थोरै 2 शब्द भनिदिनुहोस् न तपाईँले। हामी अन्त्यमा छौँ, तपाईँलाई धेरै गाह्रो पनि होला है त। हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। दर्शकबिनहरू पनि देखिरहनु भएको छ। अब मलाई आर्थिकमा पनि मेरो औषधि खान पनि मलाई एकदमै गाह्रो छ। औषधि किन्नको लागि पनि पैसा छैन। अब नानीले यो खान्छु त्यो खान्छु भनेको चिज पनि मैले दिन सकिरहेको छैन। अब यो माटो भर्ने काम थियो, अब आजदेखिबाट त्यो काम पनि छैन। अब मेरो अलिक डिप्रेसको दबाई खाइरहेको छु। गाह्रै भइरहेछ मलाई, एकदम बच्चा सम्हाल्न पनि गाह्रो भइरहेछ। अब जसरी हुन्छ हामीलाई चाहिँ न्याय दिलाउनुहोस् होइन। उसलाई जहाँ भए पनि खोजेर निकाल्नुहोस्। पुलिसले पनि केही गरेन। अब उसको नम्बरहरू लाग्छ, उसलाई जहाँ देख्नुहुन्छ हजुरहरूले। अब यसरी बुढी र बच्चालाई अलपत्र पारेर अर्काको बुढी लिएर हिँडिरहेछ। जसरी पनि हजुरहरूले चाहिँ उहाँलाई खोजेर अब उसलाई बसँग भन्न इच्छा छैन भने पनि बरु भन्नुहोस् होइन। तर यो बच्चालाई चाहिँ न्याय दिलाइदिनुहोस्। अब तपाईँहरू कोहीले सक्नुहुन्छ भने अब एउटा आर्थिक स्थितिमा अब हाम्रो रुममा खानको लागि पनि केही छैन। अब त्यही भएर अब सक्नुहुन्छ भने यसो सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। अब मेरो बुढालाई मैले त्यति धेरै माया गरेँ होइन। ममा के कमजोरी थियो मलाई बरु भनेको भए हुन्थ्यो। यसरी चटक्कै बोल्दै नबोलिकन, मतलबै नगरिकन, एक वचन पनि नभनिकन होलीमा सँगै गएको मान्छे, राम्रो कुरा गरेर गएको मान्छे मलाई त्यसरी झारेर बिच बाटोमा झारेर जानुभयो। त्यसपछि फर्केर आउनु भएन। अहिलेसम्म कन्ट्याक्ट गर्नुभएको छैन। के कारणले हो त्यो त मलाई थाहा छैन। झगडा पनि के त्यस्तो नराम्रो केही पनि भएको थिएन। उसले केटी डुलाएर हिँड्दा पनि बरु मैले क्षमा दिएर मिलेर बस्नुपर्छ भनेर बच्चाको लागि मैले सहिरहेको थिएँ। अब के कमी कमजोरी छ होइन। अब आएर भनिदिनु, अब फोन गर्नु। अरूभन्दा नि यो बच्चाले धेरै बाबा बाबा भनिरहेछ। बच्चाको लागि पनि, मेरो लागि नभए पनि बच्चाको लागि भए पनि मैले चाहिँ अब खोज्नलाई गरेको। अब अरू त के भन्नु र। पक्कै पनि उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने पक्कै पनि एकचोटि फर्केर आउनु होला। तपाईँलाई के कस्तो लाग्छ? उहाँ तपाईँको श्रीमतीले के गल्ती गर्नुभएको छ वा के कारणले त्यो भयो तपाईँले त्यो पनि भनिदिनु होला। त्यो भन्यो भने पक्कै राम्रो पनि हुनेछ। यदि तपाईँ सँगै बस्न चाहनुहुन्न भने पनि पक्कै उहाँको अधिकार चाहिँ तपाईँले दिनु नै पर्ने हुन्छ पक्कै पनि। र आम दर्शकहरूलाई पनि यही भन्न चाहन्छु, जो चाहिँ हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरू, कोही चाहिँ महिला अधिकारको तर्फबाट कोही हुनुहुन्छ, महिला अधिकारको लागि आवाज उठाउने कोही महिला दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले पनि पक्कै दिदीलाई चाहिँ केही सहयोग गरिदिनु होला। साथै जो चाहिँ देश विदेशबाट हेरिरहनु हुने मनकारी दर्शकहरू कोही हुनुहुन्छ भने पनि उहाँलाई खानाको लागि भने पनि केही थोरै भए पनि केही सहयोग गरिदिनु हुन एकदम विनम्र अनुरोध गर्दछौँ पक्कै पनि। र यदि त्यो पनि सक्नुहुन्न भने यो भिडियोलाई सक्दो 3 करोड नेपाली सामु पुर्याइदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। तपाईँको विवाह दर्ता र श्रीमानको फोटो पनि अलिकति हेरौँ न। बिहे दर्ताहरू चाहिँ अब मैले दिदीकोमा राखेको छु अहिले।
मसँग सबै चिज छ। उसले मलाई सधैँ कुट्ने पिट्ने अनि मेरो नागरिकताहरू पनि जलाइदिन्छु भन्थ्यो कि उसले। अनि त्यही भएर मैले आफूसँग राखेको छैन। त्यहाँ दिदी पढ्नेकोमा त्यहाँ राखिरहेको छु मैले अहिले, किनकि मेरो त्यो ब्रिकेसमा सबै उसले खोतल्ने। रुममा त अब आएर भने नि खाना र भाडा तिर्न राखेको पैसा त्यो आइमीसँग लागेर त्यो आइमीलाई रुम लिएर राखेर पैसा त्यो ब्रिकेस काटेर त्यहाँ मैले अस्ति भर्खर सिलाएको त्यहाँ चोरेर लिएर जानुभएको छ उहाँले। यो चाहिँ मैले अलिक भन्नलाई अब मेरो अलिक सोच्ने भएको भएर मैले अलिक भन्न त सकिनँ होइन, दिमागले अलिक भ्याएको छैन मेरो। अनि कोठाको तालचा फुटाएर उसले पैसाहरू सबै चोरेर लाने त्यस्तो हरकत गर्नुभएको छ। मेरो नागरिकताहरू सबै थोक छ। अब मेरो श्रीमानको फोटोहरू पनि उतै छ। फोटो त मोबाइलमा मात्र छ। उसले फोटो हामी एकचोटि त्यो हेर्न मिल्छ? त्यो मोबाइलको विवाह दर्ता सहित सबै कुरा हेर्न मिल्छ हामीले? फोटो बिहा दर्ताहरू त हेर्न मिल्छ। अहिले दिदीकोमा छ। हेर्नु हुनुहुन्छ अहिले? दिदी पढ्नेकोमा राखिरहेको छु मैले अहिले। हामीले हेर्न मिल्छ त्यहाँ गएर? त्यहाँ अब जानलाई अहिले त त्यहाँ जानै भ्याइँदैन होला, बच्चा सुतेछ। जे होस् छन चाहिँ। आम दर्शकहरूलाई यही भन्न चाहन्छु, अहिले नेपालमा धेरै यस्ता घटना घटिरहेका छन् जुन झगडाले जुन विवश खालका घटना पनि हुन सक्ने अहिले अवस्था भइरहँदा हामी यसरी सम्भाव्यतालाई हामीले केलाउनुपर्छ पक्कै पनि। उहाँको श्रीमान उहाँ हुनुहुन्छ। हजुरको श्रीमानको नाम के हो? धर्मेन्द्र चौधरी। धर्मेन्द्रजीलाई हामी यही भन्न चाहन्छु, तपाईँको यो सानो बच्चाको आत्मालाई नमारिदिनु होला कृपया, हामी यही भन्न चाहन्छु पक्कै पनि। र हामीले यसलाई पक्कै दिदीको कुरा नै 100% चाहिँ राइट हो भन्दैनौँ धर्मेन्द्रजी। तपाईँको कुरा पनि हामी सुन्न चाहन्छौँ। तपाईँले किन छोड्नु भएको हो वा किन के कारण भयो, खास तपाईँलाई हामी सपोर्ट गर्न चाहन्छौँ। तपाईँलाई केही गाह्रो समस्या परेको हो भने हामी त्योमा पनि हामी सपोर्ट गर्न चाहन्छौँ, किनकि धेरैजनालाई हामीले जुन सपोर्ट गर्ने ठाउँमा हामीले सपोर्ट गरिरहेका छौँ, तपाईँलाई मात्र होइन। त्यो कारणले पनि तपाईँ एकचोटि फर्केर आउनु होला, के भएको हो सत्य तथ्य पक्कै तपाईँले पनि हामीसँग भेटेर सत्य तथ्य हामीलाई भनिदिनु भयो भने पक्कै, यदि तपाईँको गल्ती छैन तपाईँको श्रीमतीकै गल्ती छ भन्ने जस्तो लाग्छ भने पनि तपाईँले हामीलाई त्यो बारेमा भनिदिनु भयो भने पक्कै राम्रो हुनेछ। नेपालमा न्याय मरेको छैन, अझै पनि नेपालमा कानुन छ, न्याय छ पक्कै पनि। हामी यही भन्न चाहन्छौँ। अन्त्यमा छौँ दिदी, अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई? तपाईँलाई अहिले सहयोगको पनि खाँचो छ होइन, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ, जो मनकारी दर्शकहरू साँच्चीकै नेपाली मुटु भएको चाहिँ दर्शकहरू हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ? तपाईँहरूलाई मिडियालाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आएर भिडियो लिइदिनु भयो होइन। अब मेरो पनि केही गलत होला, तर मेरो गल्ती हो भने पनि मेरो बुढाले आएर मसँग भनिदिनु पऱ्यो होइन। अनि अब त्यही भन्न चाहन्छु, अब मेरो बच्चाको मुख हेरेर पनि होइन, अब कोही सहयोग गर्न चाहनुहुन्छ भने, अब हामी त एकदमै पिरामा छौँ। अब औषधि खाने पैसाहरू पनि छैन मसँग। अब उहाँ हराउनु भएको नै 5-6 महिना भइसक्यो। अब नहेरेको पनि नगरेको पनि उसले। अब काम गर्न जाउँ भने पनि अब लकडाउन छ देखिहाल्नुभयो। अब त्यो जाब माटो भर्ने काम धेरै आउँदैन, त्यस्तै गरेर गुजारा चलाइरहेको छु। अब कोही हुनुहुन्छ यदि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अब कृपया अब यसो सहयोगी अब कोही मनकारी हुनुहुन्छ भने हामीलाई सहयोग गर्नुहोला। अब मेरो बुढा जहाँ भए पनि खोजेर ल्याउनको लागि सहायता गर्नुहोला, यही भन्न चाहन्छु। हामी पनि यही भन्न चाहन्छौँ आम सम्पूर्ण नेपाली दर्शकहरूलाई, उहाँलाई चाहिँ जे जसरी सक्नुहुन्छ त्यसरी नै सहयोग गरिदिनु होला, हामी यही भन्न चाहन्छु। 3 करोड नेपाली सामु यो भिडियो सेयर गरेर तपाईँहरूले पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राख्दै हामी अहिलेलाई चाहिँ भिडियो अन्त्य गर्छौँ। पक्कै अन्य फलोअप आवश्यक पऱ्यो भने हामी अन्य फलोअप पनि तपाईँहरूलाई देखाउने नै छौँ। तर नेपालमा कुनै पनि चेली कुनै पनि नारी चाहिँ प्रताडित भएर चाहिँ मर्नुपर्ने अवस्था नेपालमा नआओस्। सम्पूर्ण जुन अधिकार कर्मीहरूलाई पनि यही भन्न चाहन्छु। उहाँको फोन नम्बर पनि हामी लिङ्क इन डिस्क्रिप्सनमा राख्नेछौँ। सम्पूर्ण मनकारी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिदीसँग पनि हामी छुट्टिन्छौँ। हस्, धन्यवाद तपाईँलाई।